नमस्कार दर्शकवृन्द, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म हो स्मृति मल्ल। प्रधानमन्त्री केपी शर्मा ओली यही जेठ 25 गते अर्थात् भोलिबाट युरोपको भ्रमणमा निस्कँदै हुनुहुन्छ। स्विजरल्यान्डमा हुने अन्तर्राष्ट्रिय श्रम संगठनको साधारण सभामा सहभागी हुने मुख्य विषयवस्तु रहे पनि प्रधानमन्त्री ओलीले युरोपका दुई शक्तिशाली मुलुक बेलायत र फ्रान्सको पनि भ्रमण गर्दै हुनुहुन्छ। परम्परागत मित्र शक्ति रहेको बेलायतको भ्रमण मित्रतालाई प्रगाढ बनाउने भनिए पनि फ्रान्सको भ्रमण फ्रेन्च लगानी नेपाल भित्र्याउने विषयमा केन्द्रित रहने पनि बताइएको छ। नेपालले वैदेशिक लगानीका लागि उदार नीति अवलम्बन गरेपछि प्रधानमन्त्री ओलीको यो भ्रमण फलदायी हुने अपेक्षा राख्न सकिन्छ र भ्रमणमा अन्य के कस्ता विषयहरू पनि मुद्दाको रूपमा अघि सार्न सकिन्छ र बेलायतको भ्रमण पुरानो मित्रताको नवीकरण मात्र हो या अन्य केही पनि अर्थहरू बोकेको छ त? यी र यस्तै विषयमा केन्द्रित रहेर आजको कार्यक्रम इश्यू अफ द डेमा हामी विषय प्रसङ्ग जोड्नेछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा आम सञ्चार माध्यमका प्रोफेसर जसले 2 दशकभन्दा लामो समय नेपालको जर्नलिजम क्षेत्रलाई दिइसक्नु भएको छ, डाक्टर कुन्दन अर्यालज्यू, प्रधानमन्त्रीका प्रेस सल्लाहकार। स्वागत छ सर यहाँलाई कार्यक्रममा। अब अहिले अन्तर्राष्ट्रिय श्रम संगठन आइओएलको साधारण सभामा नेपालले सहभागिता जनाउने भनेर प्रधानमन्त्री भ्रमण गर्दै हुनुहुन्छ। विशेष गरी अब यसमा चाहिँ नेपालले र प्रधानमन्त्री स्वयंले पनि आफूलाई कसरी पेश गर्ने भन्ने विषयवस्तु छ, त्यो अपेक्षा के छ? आइएलओ भन्नुभयो, यो आइएलओ विश्व श्रम सङ्गठन भन्छौँ यसलाई। यसको 100औं वर्षको समारोह अथवा शतवार्षिकी समारोहमा प्रधानमन्त्री उद्घाटन समारोहमै बोल्दै हुनुहुन्छ र यो कार्यक्रममा त्यसरी बोल्नेहरू, उद्घाटन समारोहमा बोल्ने जम्मा 6 जना त्यो दिनका वक्ताहरूमध्ये हुनुहुन्छ र त्यो विशेष समारोहमा प्रधानमन्त्रीलाई यसरी निम्त्याएर बोलाउँदाखेरि यो नेपालको महत्त्व, नेपालको गरिमा नै हो यो र यो ठुलो कुरा हो। यो शतवार्षिकी समारोहमा तर उद्घाटन समारोहमा त्यो बोल्नको लागि जाँदै हुनुहुन्छ। त्यसमा नेपालका अनुभव र श्रमका सम्बन्धमा हाम्रो दृष्टिकोणहरू राख्नुहुनेछ र यो आफैमा एउटा सम्मानित स्थान हो। नेपालको कूटनीतिक क्षेत्रमा नेपाल झन्झन अग्रसर भइरहेको र छिमेकका राष्ट्रहरूसँगको सम्बन्धहरूलाई एउटा अत्यन्त प्रगाढ बनाएर विगतका कतिपय अप्ठ्याराहरूलाई पनि समाधान गरेर अगाडि बढ्दै अब क्रमशः दक्षिण एसिया हुँदै दक्षिण पूर्व एसिया र युरोपसम्म पनि यो नेपालको लामो समयदेखि अलिकति विस्तार हुन नसकेको अथवा केही खास गरी राजनीतिक अस्थिरताले गर्दाखेरि हाम्रो वैदेशिक सम्बन्धहरू अझ हामीले चाहेको जस्तो अगाडि बढ्न नसकेको अवस्थामा यस्ता खालका अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रधानमन्त्रीले गएर देशको नेपालको बारेमा, नेपाल पनि एउटा खास गरी यो आर्थिक क्षेत्रमा पनि नेपाल हामीले जसरी भनेका छौँ समृद्ध नेपाल, सुखी नेपाली, आर्थिक क्षेत्रको पनि एउटा उदीयमान राष्ट्र हो भनेर सन्देश दिनेछ भनेर। अब विशेष गरी नेपालको अन्तर्राष्ट्रिय श्रम सङ्गठनहरूमा सहभागिता र श्रमिक मुद्दाहरूलाई चाहिँ नि कसरी उठाइएको छ त? यी लगायतका कुराहरू अब अहिले चाहिँ नेपालले यो साधारण सभामा के कस्तो विषय र के कस्तो मुद्दालाई उठाउने भन्ने छ? यो तय भएर प्रधानमन्त्री जानुभएको छ कि के छ? विषय र मुद्दाको बारेमा के छ? यसमा सरसर्ती भन्दाखेरि औद्योगिकरण, श्रम सम्बन्ध भनेको नेपाल अहिले आर्थिक सामाजिक रूपान्तरणको दिशामा अगाडि बढिरहेको छ। हामी आर्थिक विकासको कुरा गरिरहेका छौँ। आर्थिक विकास भन्ने बित्तिकै श्रमसँग सम्बन्धित कुरा हो र यो श्रम सम्बन्धलाई कसरी हामी नयाँ परिवेशमा कसरी यसलाई अगाडि बढाइरहेका छौँ भन्ने वरिपरिकै कुरा हो र त्यो कार्यक्रममा सहभागी भइसकेपछि अक्सफोर्ड युनियनले अक्सफोर्ड विश्वविद्यालयमा आयोजना गरेको एउटा टक कार्यक्रम प्रोग्राममा त्यहाँ विचार राख्न जाँदै हुनुहुन्छ प्रधानमन्त्री र त्यही सन्दर्भमा बेलायतको प्रधानमन्त्रीसँग पनि ले पनि एउटा यसलाई द्विपक्षीय वार्ताको रूपमा पनि यो अवसरलाई उपयोग गरौँ भनेपछि त्यो बेलायतमा फेरि द्विपक्षीय वार्ता पनि हुँदैछ र आइएलओको भ्रमण पछाडिको भ्रमण चाहिँ प्रधानमन्त्रीको औपचारिक भ्रमण हो। बेलायतको भ्रमण औपचारिक भ्रमण हो। अब अहिले चाहिँ जस्तो अब बेलायत सँगसँगै फ्रान्स पनि प्रधानमन्त्री जाँदै हुनुहुन्छ। अब यसरी चाहिँ यो युरोपको भ्रमणतर्फको कुरा गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले अहिले युरोप भ्रमण गर्नु अहिले नै यही समयमा नै युरोप भ्रमणमा जानुमा चाहिँ नि कुनै एउटा विशेष कारण पनि केही छ कि औपचारिक भ्रमण हो अथवा यसलाई त्यसरी नै मात्रै लिन सकिन्छ?
कारण त नेपाल पनि संसारको राजनीतिक मानचित्रमा नेपाल भन्ने देश पनि छ, जो चाहिँ लामो समयदेखि द्वन्द्वबाट आक्रान्त थियो, जो लामो समयदेखि अविकासबाट आक्रान्त थियो, राजनीतिक अस्थिरताबाट आक्रान्त थियो। त्यो अहिले राजनीतिक अस्थिरताको एउटा चरणबाट पार भएको छ। त्यसमा लामो समयदेखि 1950 देखि प्रजातन्त्रको लागि अगाडि पछाडि लडाइँ भइरहेकै छ। हाम्रो प्रजातन्त्र, हाम्रो बहुदलीय प्रजातन्त्र हामीहरूले सबभन्दा पहिला 51 मा पाएको थियौँ। त्यही 51 को हाराहारीमा संसारका अरू देशहरू पनि पाएका थिए। र एउटा संयोग भन्नुपर्छ, आजभन्दा धेरै वर्ष अगाडि 170 वर्ष अगाडि नेपालका प्रधानमन्त्रीले बेलायतको भ्रमण गर्दा, बेलायत र फ्रान्स सँगसँगै भ्रमण गर्दाखेरि पनि नेपाल त्यति बेलाको विश्वमा रहेका थोरै सार्वभौम सत्ता सम्पन्न कुनै उपनिवेश नभएको स्वतन्त्र राष्ट्रको रूपमा नेपालले त्यो सम्मान पाएको थियो। र बीचको धेरै अवधिमा हामीहरूले अरू कुराले, खास गरी राजनीतिक अस्थिरताले, तपाईँले भन्नुहोस् सरकारहरू बन्ने ढल्ने भइरहन्थे र ती सबै कुराले द्वन्द्वकाल थियो। त्यसपछि सरकारको अस्थिरता थियो। त्यसले गर्दाखेरि हामीहरू धेरै प्रधानमन्त्रीहरूको भ्रमण भनेको भारत र चीन हुन्थ्यो हैन। त्यसपछि अरू धेरैतिर जाने, सम्बन्ध विस्तार गर्ने र राजनीतिक मानचित्रमा हामी पनि छौँ है भन्ने खालको पनि त्यो राष्ट्रको आत्मसम्मान त्यसरी जाग्न सकेका थिएन। त्यसैले अब यो अहिलेको स्थितिमा हामीले संविधान पनि बनाइसकेका छौँ र नेपालका सम्पूर्ण राजनीतिक विवादहरूलाई अन्त गरिसकेका छौँ। यो छिटपुट रूपमा केही कुराहरू उठ्ने ओर्ने भनेको सामान्य कुराहरू हुन्। यी कुनै यिनीहरूको चुनावमा कुनै मत पनि छैन, यो कुनै जनमत पनि होइनन्। तर जुन उपलब्धि हासिल गरेका छौँ त्यो उपलब्धि चाहिँ महत्त्वपूर्ण, जनमत चाहिँ त्यो उपलब्धिको पक्षमा छ। र त्यस पछाडि हामीहरूले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएका छौँ र सङ्घीयता पनि अभ्यासमा गइसकेको छ। र यस्तो स्थितिमा अब नेपाल आर्थिक सामाजिक रूपान्तरणको दिशामा अग्रसर हुँदैछ र नेपाल अब यस्ता धेरै विश्वका मुद्दाहरू, विश्वका सवालहरूमा अग्रसर भएको छ। तपाईँलाई थाहा छ, भर्खरै पनि सरकारले सगरमाथा संवाद भनेर, सगरमाथा डायलग भनेर विश्वका जल्दा बल्दा सवालहरूमा नेपालकै पहलमा अब नेपालले छलफल गराउँछ भन्ने पनि निर्णय गरेको छ। र त्यसको पहिलो कार्यक्रम चाहिँ यो पर्यावरणको विषयमा हुँदैछ। त्यसैले नेपालको यो संसारका इस्युहरू, सवालहरू र संसारमा नेपालको अवस्थितिका बारेमा पनि बताउन अग्रसर भइरहेको समयमा यो युरोपको भ्रमण हो। र त्यस पछाडि बेलायतमा अक्सफोर्डमा एउटा विचार राख्नुहुनेछ र त्यस पछाडिको कार्यक्रम भनेको द्विपक्षीय वार्ता हुनेछ र त्यसपछि केही भेटघाटहरू पनि हुनेछन् र त्यसपछि फ्रान्समा पनि द्विपक्षीय वार्ता हुनेछ र बेलायत पछाडि फ्रान्स जानुहुनेछ। हुन्छ, अब नेपालमा चाहिँ अन्तर्राष्ट्रिय भ्रमण देशको एउटा उच्च ओहदाका व्यक्तिले गर्ने अथवा राष्ट्र प्रमुखले अन्तर्राष्ट्रिय भ्रमण गर्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिलो अपेक्षा चाहिँ नि सम्बन्ध सुधारकै अपेक्षा हुन्छ, किनभने नेपालले त्यस किसिमको उपस्थिति जनाउन सकेको छैन अन्तर्राष्ट्रिय स्तरमा भन्ने चाहिँ गुनासोहरू धेरै हो। अब यो अवस्थामा चाहिँ नि अहिलेको युरोप भ्रमणमा चाहिँ नेपालले सम्बन्ध सुधारको प्रयास कस्तो गर्ला अथवा कस्तो गर्नुपर्छ? सम्बन्ध त नेपालले जहिले पनि पञ्चशीलको नीति अङ्गीकार गरिआएको छ। नेपालको कसैसँग पनि शत्रुता छैन, सबैसँग मित्रता छ। त्यो नै नीतिमा अगाडि बढिरहेको हो। तर त्यही कुरालाई पनि अलि मुखर ढङ्गले राख्नुपर्ने छ र नेपालको वातावरण अब अस्थिरताको, अशान्तिको, असुरक्षाको छैन। नेपाल अब हामी आउने वर्ष भिजिट नेपाल फेरि आयोजना भन्दैछौँ। संसारभरिका पर्यटकहरूलाई नेपाल हेर्न आऊ र नेपालमा हेर्न लायक धेरै कुरा छन्। संस्कृतिदेखि लिएर यहाँ पुरानो हजारौँ वर्ष पुरानो चाहिँ सभ्यताका कुराहरू, संस्कृतिहरूदेखि लिएर यहाँ पर्यावरणका दृष्टिकोणले पनि अत्यन्त सुन्दर प्रकृतिदेखि लिएर सबै खालका टुरिज्मको ठाउँहरू चाहिँ यहाँ मानिसहरू हिमालमा हेर्न सक्छन्, हिँड्न सक्छन्, प्रकृतिका नजिकमा रमाउन सक्छन्। संसारमा नपाइने, धेरै कम पाइने दुर्लभ जन्तुहरू यहाँ छन्। यी सारा कुरोलाई हामी एकैचोटि लैजाँदैछौँ र संसारको ध्यान अहिलेसम्म कतिपय बेलामा चाहिँ नेपालमा अशान्ति छ, जान सकिँदैन भन्ने बेलामा पनि अब त्यस्तो छैन भन्ने र यस्ता खालका उच्च स्तरीय भ्रमणको आदान प्रदानले मैले अघि पनि भने कि यसले देशको एउटा आत्मसम्मान बढाउँछ। यस हरेक नेपालीलाई हाम्रो पनि नेपाल ठाउँ कुराहरू राखिरहेको छ। नेपाल भन्ने देश राजनीतिक मानचित्रमा चाहिँ अब एउटा सशक्त, एउटा प्रोमिसिङ भन्छ नि, एकदम प्रणसहितको नयाँ हामी बदलिन्छौँ, नेपाललाई केही समयमै बदलिन्छौँ हामी भन्ने एउटा, हामी चाँडै नै अब हामी अति अल्प विकसितबाट
चाहिँ विकासोन्मुख राष्ट्रमा उन्नत हुन्छौँ, त्यस पछाडि फेरि हामी मध्यम आयको भएको मुलुकमा जानेछौँ भनेर हामी यो सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू, यो दिगो विकासका मापदण्डहरू पुरा गर्छौँ र नेपाल अब निरक्षरता उन्मूलनतिर गएको छ। यो कृषिमा हामी उब्जनी बढाएर कृषिमा क्रान्ति गर्न यो नयाँ खालको यो उत्साह सोचको कुरालाई संसारभरि हामी लैजान पनि चाहन्छौँ। संसारभरिका मान्छे यहाँ लगानी गर्न पनि आउँछन्। भर्खरै तपाईँलाई थाहा छ लगानी सम्मेलन पनि भएको थियो होइन, यही कुराहरू हुन्छ। अब अहिले चाहिँ के छ भने नेपालले चाहिँ नि आधिकारिक रूपमा भ्रमण गर्नु अथवा ठुला शक्ति राष्ट्रहरूबाट कुनै न कुनै किसिमको सहयोग, आर्थिक होस् वा अन्य कुनै किसिमको सहयोग देशमा भित्र्याउनु भन्दा मात्रै बाहेक पनि यहाँले पनि अघि भनिहाल्नु भएको छ, देश त अहिले गणतान्त्रिक मुलुक हामी बनिसकेका छौँ। आन्तरिक रूपमा भएका समस्याहरूलाई हामीले सल्टाउँदै गएका छौँ। अब यो अवस्थामा चाहिँ नि हामीले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो आफ्नो अस्तित्व देखाउने बेला चाहिँ आएको छ कि छैन? जस्तो हामी सधैँ सहयोग मात्रै मागिरहने अथवा त्यसको अपेक्षा मात्रै गर्ने कि हामी पनि एउटा राष्ट्र छौँ भनेर त्यसको अहिलेको हाम्रो चरण भनेको हामीलाई विश्वभरिको सद्भाव चाहिएको चरण हो, विश्वभरिको शुभकामना चाहिएको चरण हो। र नेपालमा अहिले हाम्रो एउटा सरकारले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपाललाई हामीले राष्ट्रिय आकाङ्क्षा भन्ने गरेका छौँ। यो सरकारको मात्रै लक्ष्य होइन, सम्पूर्ण राष्ट्रको आकाङ्क्षा हो। यो आकाङ्क्षा पुरा गर्नको लागि हामीहरूले वैदेशिक सद्भाव र शुभकामना भनेको के हो भन्दाखेरि हामीलाई प्रविधिको कुरामा हामीलाई लगानी चाहिएको छ, लगानी लिएर आउने र लगानी पनि हामीहरू अहिले लगानी भनेको माग्ने कुरा होइन, यो भनेको यहाँ आउनुहोस्, व्यापार गर्नुहोस् तपाईँहरू पनि र यसबाट फाइदा पनि लिएर जान सक्नुहुन्छ, यो एउटा बजार पनि हो भन्ने ढङ्गले र एउटा हामी बडो आत्मसम्मानका साथमा यहाँ आउनुभयो भने तपाईँहरू फाइदा पनि लिएर जान सक्नुहुन्छ भन्ने कुराहरू पनि सँगसँगै गइरहेको छ। र यहाँको वातावरण सबभन्दा पहिला, योभन्दा पहिलेको कुरा गर्ने हो भने श्रम सम्बन्धहरूमा समस्या छ, यहाँ चाहिँ अस्थिरता छ, यो भन्ने गरिरहेको छ। त्यस्तो खालको होइन, नेपाल अब फरक छ भनेर सँगै लगेपछि तपाईँले भने जस्तै कुनै दिन यस्तो आउला, हामी आशा गरौँ हाम्रै समयमा आउला। नेपाल चाहिँ अहिले भनौँ न रेसिपिएन्ट कन्ट्रीहरू होइन, के भन्छ यो हामी आर्थिक सहायता ग्रहण गर्ने देशहरूबाट हामी दाता देशमा पनि कुनै बेला जान सक्छौँ कि त्यो आशा गरौँ, त्यो हाम्रो लक्ष्य होला। तर हामी आशा गरौँ चाँडैभन्दा चाँडै नेपाल त्यो स्थितिमा पनि पुगोस्। हाम्रो कतिपय देशका साथीहरूले अहिले भन्नुहुन्छ एसियाकै देशहरू होइन, अब दक्षिण कोरिया नै छ, त्यहाँ हामी त अहिले 50, 55, 56 वर्षको उमेरको मान्छेहरूले पनि हाम्रै जीवनमा हामीले हिजो कति गरिबी देखाएको थियौँ अनि त्यो बेलामा हामीलाई लाग्थ्यो हामी कहिले पुग्छौँ भनेर। तर हामीले धेरै चाँडै समयमा आर्थिक उन्नति गऱ्यौँ र अब हामी यो अरूबाट लिने प्राप्त गर्ने देशबाट चाहिँ अब हामी दाता राष्ट्रमा पुगिसकेका छौँ भनेर भन्नुहुन्छ। अब हाम्रो पनि त्यो कथा हामी बनाउन सक्छौँ। हुन्छ, युरोप भ्रमणकै प्रसङ्ग जोडिरहँदाखेरि यहाँले लगानी सम्मेलनको कुरा उठाइहाल्नु भयो। छोटो उत्तर चाहिँ म यो पनि चाहन्छु कि अब लगानी सम्मेलन यो हाम्रो दोस्रो लगानी सम्मेलन, पहिलो लगानी सम्मेलनमा पनि कमिटमेन्टहरू आएका थिए तर त्यो पुरा हुन सकेन। अहिले के हामीले त्यो एउटा वातावरण फरक बनाएको छ सरकारले? छ। पहिलो कुरो त कानुनी सुधारहरू नै छ। तपाईँले प्रशस्त यो बिचमा सुनिहाल्नुभयो होला कि सबैभन्दा बाहिरबाट लगानी गर्न आउने चाहनेहरूले चाहिँ लगानीको सुनिश्चितता र उहाँहरूले फाइदाहरू बाहिर लैजाने कुरा, लगानी गरेपछि त मान्छेले फाइदा पनि, कुनै पनि कम्पनीले फाइदाहरू पनि लैजान चाहन्छ र मुख्य कुरो यहाँ काम गर्दाखेरि सुनिश्चित हुन चाहन्छ त्यो कुराहरूमा। र आउँदाखेरि नै धेरै ह्यासल्सहरू त्यो यताबाट उता जाऊ भन्ने खालको कुराहरू नहोस् भन्ने खालको त्यसमा धेरै नै सरकार एकदमै गम्भीरतापूर्वक काम गर्यो र पार्लियामेन्टमै त्यस्ता कानुनहरू अगाडि बढे र त्यसो भएको हुनाले र त्यसपछि उनीहरूको रेस्पोन्स हेर्दाखेरि लगानी सम्मेलनमा, दोस्रो लगानी सम्मेलनमा पनि उहाँहरूले बोलेको, उहाँहरूले सबै नेपालको अहिलेको कानुनी अवस्थाको बारेमा रिभ्यू गरेर आएको देख्दाखेरि आउने समयमा निकै नै यसको परिणाम निस्कनेछ। हुन्छ, आशा गरौँ छिटोभन्दा छिटो हामीले त्यो रिजल्ट पनि देख्न पाऊँ। अब अहिले फेरि आजकै विषयवस्तुमा फर्क्यौँ। अब आज चाहिँ विशेष गरी अहिले प्रधानमन्त्री बेलायत पनि जाँदै हुनुहुन्छ। यो चाहिँ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा बेलायत भ्रमणमा जानुभएपछि झन्डै 17 वर्षपछि अहिले बेलायत भ्रमणमा जाँदै हुनुहुन्छ र प्रधानमन्त्रीलाई पनि भेट्दै हुनुहुन्छ। भलै प्रधानमन्त्रीले राजीनामाको घोषणा गरिसक्नु भएको छ, यो अवस्थामा पुग्नु भएको छ हाम्रो प्रधानमन्त्री। त्यहाँबाट चाहिँ के अपेक्षा गर्न सकिन्छ? यो चाहिँ एउटा भ्रमणको यो सम्बन्ध सुधारलाई अथवा सम्बन्धलाई नवीकरण गर्ने एउटा प्रक्रिया मात्रै हो भन्ने कि के भन्ने? राजीनामाको कुरा पहिलो कुरा त्यति यो विषयमा त्यति ठुलो कुरा किन हुँदैन भने सरकार त
त्यहाँ सरकारी नभएको स्थिति होइन होइन त्यसै हुनाले यो दुई देशको वार्ताको कुराहरू त्यो नोट हुन्छन् र त्यो हस्तान्तरित हुन्छन् त्यो चाहिँ जाने प्रधानमन्त्री कोही जाँदै हुनुहुन्छ भने जाने प्रधानमन्त्रीसँग कुरा गरेर के फाइदा भन्ने हुँदैन यो कन्टिन्युएसन विदेश मामिलामा त्यसो हुनाले त्यो कुराको त अहिले प्रधानमन्त्री हुनुहुन्छ त्यहाँ भेट हुन्छ अर्को कुरो बेलायत नेपालको पुरानो दौत्य सबभन्दा पहिले सम्बन्ध भएको जतिखेर भारत पनि स्वतन्त्र थिएन त्यो बेलामा नै हाम्रो सम्बन्ध भएको देश हो र बेलायतसँगको हाम्रो इतिहास भनेको एकदम कुनै बेला लडाइँको पनि इतिहास छ फेरि मित्रताको पनि इतिहास छ होइन र त्यो लडाइँको इतिहास एकदम पुरानो इतिहास भइसक्यो अब धेरै लामो समयदेखि हामी मित्रताको इतिहासमा छौँ र सहयोगका आदान प्रदानहरू भएका छन् र नेपालको हरेक क्षेत्रमा चाहिँ बेलायतको सहयोग रहँदै आएको छ यही कुराहरूलाई अगाडि बढाउनै छौँ यही कुराहरू नै अगाडि बढ्नेछन् र अझ सद्भाव मित्रता अझ बलियो हुनेछ अब अहिले चाहिँ नेपाल र बेलायतको सम्बन्धलाई हामीले हेर्ने हो भने चाहिँ वर्षौँदेखि लामो समयदेखि त्यो इतिहास चाहिँ हाम्रो विवाद रहित छ भलै पछिल्लो समय चाहिँ बेलायती गोर्खा सैनिक र हाम्रो नेपाली सैनिकमाथि भएको जुन विभेद हो त्यो भूतपूर्व गोर्खा सैनिकहरू लामो समयदेखि सङ्घर्षरत हुनुहुन्छ यो विषयमा यसमा चाहिँ यो पटकको भ्रमणमा यी यस्ता विषयहरू जुन चाहिँ अलिकति ल है तपाईँहरूले पनि यो विषयलाई चाहिँ अलिकति हेरिदिनुहोस् भन्नुपर्ने खालका सचेत हुनुस् भन्नुपर्ने खालका अहिले म त्यस विषयमा धेरै भन्न सक्दिनँ होइन वार्ता द्विपक्षीय वार्तामा सबभन्दा पहिलो कुरो त मैले भने सौहार्दता र शुभकामना अथवा यो हामीलाई सद्भावको कुरा नै हो यो त्यसपछि एउटा निकटतम मित्रसँग पुरानो मित्रता सँगसँगै उठेका कुराहरू पनि बिस्तारै उठ्दै जाने नै हुन्छन् तर अहिले म त्यसमा क्याटेगोरिकली यो भन्न सक्दिनँ त्यो चाहिँ अहिले किन पनि मैले यो विषयवस्तु उठाएँ भने नेपालमा चाहिँ नि लामो समयदेखि यो विषयवस्तुहरू उठिरहेछ नेपालको सरकारले चाहिँ त्यस किसिमले लबिङ गर्न सकेन भन्ने गुनासो उहाँहरूको रहँदै आएको छ अब प्रधानमन्त्री नै उहाँ पुग्दाखेरि चाहिँ यो विषयमा कुनै किसिमका ठोस निचोडहरू अथवा कुनै किसिमका प्रस्तावहरू राखेन भने यसले चाहिँ प्रधानमन्त्रीकै छविलाई अथवा यो सरकारले पनि फेरि आलोचना खेप्नु पर्ने हो कि त्यतातिरबाट भनेर अलिकति सजग हुनु आवश्यक छ कि भन्ने चाहिँ हामीलाई लाग्छ अब आपसी कुराहरू के कसरी उठ्छन् त्यो उठेपछि तपाईँहरूलाई पनि खबर भइ नै हाल्छ अहिले तत्काल म यस विषयमा केही पनि नभनौँ हस् अब बेलायतसँग कुनै नयाँ विषय अथवा लगानीको क्षेत्रमा अथवा व्यापारिक रूपमा अर्थतन्त्रसँग जोडिएर चाहिँ कुनै विषयहरू जाँदैछन् कि अहिले त्यसरी सरकारसँग त कुरा गर्न उहाँसँग जानै पर्दैन नि होइन यहीँबाट पनि बेलायत सरकारको सहयोगका आदान प्रदान यो लगातार अगाडि बढ्ने कुराहरू छँदैछ अहिले यस विषयमा डिटेलमा म अहिले नभनौँ जस्तो लाग्छ मलाई धेरै कुराहरू सबभन्दा मुख्य कुरो दुई देशको मित्रता प्रगाढ हुने अझ प्रगाढ बनाउने र बेला बेलामा कूटनीतिमा यस्ता खालका उच्च स्तरीय भ्रमणहरूको आदान प्रदान हुनुपर्छ भन्ने हो र त्यसै हिसाबले प्रधानमन्त्रीले जान्छ अब यहाँले नै सुरुमै भनिहाल्नु भएको छ यो पटकको भ्रमणमा चाहिँ प्रधानमन्त्रीले अक्सफोर्ड विश्वविद्यालयमा एउटा सानो विषयवस्तुको सम्बोधन पनि गर्नुहुनेछ अथवा उहाँले केही आफ्ना कुराहरू उहाँलाई एउटा मुख्य वक्ता भनेर जुन सेसनमा उहाँ बोल्दै हुनुहुन्छ उहाँ मात्रै बोल्दै हुनुहुन्छ र उहाँले एउटा विशेष समारोहमा त्यहाँ सम्बोधन गर्दै अब कुनै पनि विशिष्ट व्यक्तिले अथवा कुनै पनि व्यक्तिले अक्सफोर्ड विश्वविद्यालयमा आफ्ना कुराहरू राख्न पाउने विषयलाई एउटा महत्त्वपूर्ण एउटा गम्भीर विषयकै रूपमा महत्त्वपूर्ण मौकाकै रूपमा हेर्ने गरिन्छ अब यो विषयमा चाहिँ प्रधानमन्त्री कतिको तयारी भएर जानुभएको छ प्रधानमन्त्रीको तपाईँले के देख्नु भएको छ अहिलेसम्मको कतै पनि कुनै पनि स्पिचहरू कुनै पनि मन्तव्यहरू विषयभन्दा तयारी बिना देखिन्छ र उहाँ अत्यन्त तयारी गर्नुहुन्छ जुनसुकै बेलामा पनि यो कुरा राख्नुभन्दा अगाडि आफ्नो तयारी भएर जानुहुन्छ र चाँडै नै अब 2-3 दिनको कुरा हो तपाईँहरूले पाउनु नै हुन्छ प्रधानमन्त्री मात्रै होइन अन्य पनि विशिष्ट व्यक्तिहरू अन्तर्राष्ट्रिय भ्रमणमा जाँदाखेरि त्यहाँ बोलेका कुराहरूले चाहिँ नि उहाँहरू फर्केर आउँदासम्ममा यहाँ आगो लगाइसकेको हुन्छ होइन कतिपय टीका टिप्पणीहरू सुरु भइसकेका हुन्छन् त्यो कारणले पनि अलिकति चासो चाहिँ यो विषयमा हाम्रो प्रधानमन्त्रीले देशको गरिमालाई अगाडि बढाउने हरेक नेपालीलाई म नेपाली हुँ र हाम्रो नेताले गएर संसारमा यसरी कुरा राख्यो र हाम्रो नेताले हाम्रो देशको गौरव बढायो भन्ने नै अनुभूत हुनेछ र अहिलेसम्म त्यही हुँदै पनि आएको छ आशा गरौँ अब फ्रान्सतर्फ पनि फर्कौँ समय अलिकति कम छ प्रधानमन्त्रीले चाहिँ फ्रान्सको यो भ्रमणमा अलिकति फ्रेन्च लगानीहरूलाई भित्राउने भन्ने कुराहरू पनि मिडियामा आए मिडियामा आएका यी कुराहरूमा चाहिँ नि कतिको सत्यता छ र तयारी कतिको छ अथवा के कसरी अगाडि बढ्छ पहिलो कुरो त अब अरू मिडियामा के आएको छ भन्ने कुरा खण्डन गर्नलाई अब
यो यत्रो तपाईँहरूको महत्त्वपूर्ण बहुमूल्य समय होइन न्युज 24 को समयलाई खेर नफालौँ होइन अरूले के लेख्छन् त्यो आफ्नो कुरा हो नेपालमा एउटा अहिले के पनि लागिरहेको छ अघि यस्तो आउँदाखेरि मलाई के लागिरहेको छ कतिपय झुटमुटका कुराहरू अत्यन्त नकारात्मक कुराहरू र जसको कुनै सर्कुलेसन कुनै केही पनि छैन एकदमै थोरै चल्ने अनलाइन मिडियाले केही कुरो लेखिदिन्छ त्यसलाई खण्डन गरौँ त्यसको भन्दा त 4 टाइम्स 5 टाइम्स बढी त मेरो फेसबुकका फलोअर होला नि मेरा चाहिँ नि ट्विटरका फलोअर होला त्यो बिना काममा प्रचार किन गर्ने जस्तो पनि लाग्छ है र कहिलेकाहीँ चाहिँ मलाई के लाग्यो कतै हामी एउटा यस्तो फेजमा आइपुगेछौँ नेपाली पत्रकारिताको जहाँ चाहिँ एकदम धेरै आयो मिडिया होइन विभिन्न किसिमका मिडिया अनि त्यो अन्योलमा एउटा एकदम आतंकित भनौँ आत्तिएको स्थितिमा जे पाए त्यही लेख्यो भने अलिकति भए पनि हाम्रो चाहिँ नि रिडरसिप बढ्ला कि हतार भन्दा नि भ्युअरसिप बढ्ला कि मैले उग्रता कुरा गरेँ भने मैले जे पाए त्यही कुरा गरेँ भने मलाई केही अलिकति भए पनि यो प्रचारमा आइएला कि भनेर यो प्रचारको भोगोको भएर पनि यो जे पाए त्यही लेखिरहेका छन् कि त्यस कारण गाह्रो भइरहेछ अहिले यसरी बुझ्नलाई तर म त जेनरली के भन्छु भने तपाईँ हामीले इन्स्टिट्युसनलाइज मिडियाहरूलाई हेर्ने हो जो व्यवस्थित छन् जसको एउटा सम्पादन सहकर्मीहरू छन् जसको एउटा राम्रो व्यवस्थापन छ त्यो ठाउँमा चाहिँ जे पाए त्यही लेख्ने कुरा अलिक कम हुन्छ किन त्यहाँ पनि होला तर त्यहाँ कम हुन्छ उहाँहरू आफै पनि होइन हामी त आफै आचार संहिता मान्छौँ हामी एथिकल छौँ भनेर भनिरहनु भएको हुन्छ त्यस हुनाले त्यहाँ भन्ने ठाउँ छ अब यो एकदमै एउटा कुरो लेखेर जे पाए त्यही गर्ने नेपालको जर्नलिजमलाई त यहाँले जति नजिकबाट हेर्नु भएको छ म त्यही कुरामा त्यसैले यो कुरापट्टि त नजाउँ तर फ्रान्समा यो तपाईँलाई थाहा छ फ्रान्स र नेपालको दौत्य सम्बन्ध स्थापित भएको 70औं वर्ष पनि हो त्यसमा चाहिँ वर्षभरि नै कार्यक्रमहरू मनाइँदैछ र तपाईँलाई थाहा होला नेपाल यो फ्रान्स नेपाल यो 70औं वर्ष वार्षिकोत्सव मनाउने कुरामा हाम्रो लास्ट इयरको मिस नेपाल त्यसको एउटा दूत यो सद्भावना दूतको रूपमा पनि केही अगाडि समाचारहरूमा आएकै थियो अनि यसरी विभिन्न कार्यक्रम जनस्तरमा पनि नेपालमा पनि फ्रान्समा पनि भइरहेछन् र त्यही क्रममा यसपालि एउटा राम्रो अवसर भएको छ प्रधानमन्त्री जाँदै अर्को एउटा स्पिडमा फैलेको समाचार पनि के भने नि यहाँले अब एउटा त क्लियर गरिहाल्नु भयो अर्कोमा पनि स्पष्ट पारिदिनुहोस् अब अहिले चाहिँ फ्रान्सेली कम्पनीहरूसँग चाहिँ भू उपग्रह सम्झौता पनि हुन सक्ने सम्भावना भन्ने कुराहरू पनि आए त्यसमा अहिले केही पनि नभनौँ होइन कुराकानीहरूको क्रममा विभिन्न साइडलाइन मिटिङहरू पनि होला होइन तर मुख्य कुरो द्विपक्षीय वार्ता र फ्रान्समा पनि द्विपक्षीय वार्ता हुनेछ र यो औपचारिक भ्रमण हो फ्रान्सको र निश्चय पनि फ्रान्सको भ्रमणले पनि हामीलाई नेपालको कुरा नेपाल र फ्रान्सको एउटा उच्च स्तरीय भ्रमण धेरै लामो समय पछाडि एउटा आदान प्रदान भएको अवस्था हो अर्को एउटा महत्त्वपूर्ण कुरा उहाँ युरोप भ्रमणमा जाँदै हुनुहुन्छ भनेपछि छुटाउनै नहुने महत्त्वपूर्ण कुरा के पनि छ भने नेपालको युरोपसँग चाहिँ प्रत्यक्ष रूपमा आफ्नो उडान यो टुटेको चाहिँ धेरै वर्ष भयो त्यो प्रयास नेपालले गरेको पनि हो बीचमा चाहिँ टुटेको छ अब यो विषयलाई पनि यहाँहरूले विचार पुर्याउनु भएको छ कि प्रधानमन्त्रीको तर्फबाट केही विचार यस्तो हो यो अन्तर्राष्ट्रिय सम्बन्धमा यस्ता कुराहरू हुँदाखेरि सबै कुरा एकैचोटि हुँदैन यो चाहिँ क्रमशः हुँदै पनि जान्छ पहिलो कुरो त हामी डायलग गर्न थाल्छौँ पहिलो कुरो त हाम्रो सरकार प्रमुख एउटा अर्को महत्त्वपूर्ण संसारको एउटा महत्त्वपूर्ण शक्तिशाली राष्ट्रसँग वार्ता गर्दैछ यो चाहिँ ठुलो कुरा हो र जसरी तपाईँले देख्नु भएको छ यो सरकार आएदेखि भारतसँगकै कुराहरूमा हामीहरूले पहिला नाकाबन्दीको स्थितिबाट हामी अगाडि बढ्दाखेरि आज त भारतले हामीहरूलाई हाम्रा काठमाडौँ बाहिरका एयरपोर्टहरूमा पनि आउन मिल्ने गरी बाटोहरू हवाई मार्गहरू खोलेकोदेखि लिएर हामीले डुबानको समस्या समाधान गरेको सम्मको कुरा आइरहेको छ नि त होइन र त्यसै गरी यो आउने समयमा नेपाल अब चाँडै नै जापानसँग चाहिँ हाम्रो प्रत्यक्ष सिधा सम्पर्क हुँदैछ हवाईजहाजको भन्ने प्रशस्त समाचारहरूमा पनि आएकै छ त्यसै गरी अरू ठाउँहरूको पनि यस्ता धेरै यी त के हो भने यी आउने दिनका परिणामहरू हुन् यस्ता उच्चस्तरीय वार्ता कन्फिडेन्स बिल्डिङ भन्छ नि विश्वासको वातावरण बनाउने दुई प्रमुख सरकार प्रमुखहरू दुई राष्ट्रको बिचमा विश्वासको एउटा मजबुती सँगसँगै यसका रिजल्टहरू त आउने समयमा आइ नै रहनेछन् प्रधानमन्त्री नै जाँदै हुनुहुन्छ भनेपछि पक्कै पनि सर्वसाधारणमा अपेक्षा धेरै हुन्छन् त्यो कारणले गर्दाखेरि यस्ता मुद्दाहरू चाहिँ नछुटोस् भन्ने अलिकति चासो पनि हुन्छ आम जनमानसमा अब अहिले चाहिँ अन्त्यमा हामीसँग समय एकदमै कम छ छोटकरीमा यहाँले जुन युरोप भ्रमणमा प्रधानमन्त्री जाँदै हुनुहुन्छ सरसर्ती यहाँले भनिहाल्नु भएको छ कतिपय कुराहरू त अब यहाँको पनि क्षेत्राधिकारभित्र पर्छ अथवा यहाँले
बोल्न नमिल्ने कतिवटा कुराहरू पनि भए। प्रधानमन्त्री फर्केर आउँदासम्ममा युरोप भ्रमणबाट आम जनताले एउटा नागरिकले अपेक्षा गर्ने कुरा के हो र के भएको हुन देख्न सक्ने चाहिँ सम्भावना धेरै छ, त्यति मात्रै छोटकरीमा? होइन, मैले भनिहालेँ नेपाल राष्ट्रको गरिमा उच्च स्तरीय भ्रमणहरू र यी ठुला राष्ट्रहरूमा गएर आफ्ना कुराहरू राख्दाखेरि निश्चय पनि एउटा नेपालीले गर्वको महसुस गरिन्छ। संसारको डायलगमा, संसारको संवादमा हामी पनि अगाडि बढिरहेका छौँ। नेपालीले पनि आफ्नो एउटा प्रधानमन्त्रीले बोल्नु भनेको राष्ट्रले बोल्नु हो र नेपालको त्यो भावना चाहिँ नेपालीहरूमा उच्च नै हुनेछ र सबैजना यसबाट उत्साहित नै हुनेछन् र अरू त देशभित्र। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण यहाँको विचारको लागि धेरै धेरै धन्यवाद सर। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो आम सञ्चार माध्यमका प्रोफेसर जसले नेपाली सञ्चार माध्यममा नेपाली जर्नलिजममा आफ्नो 2 दशक बिताइसक्नु भएको छ। हाल प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालज्यू, विशेष गरी भोलिबाट प्रधानमन्त्री केपी शर्मा ओली युरोप भ्रमणमा जाँदै हुनुहुन्छ। फ्रान्स, बेलायत र अस्ट्रिया लगायतका राष्ट्रहरूको भ्रमणबाट आम नागरिकले अहिले तत्काल के अपेक्षा गरेका छन् र प्रधानमन्त्री आउँदा प्रधानमन्त्रीले ती नागरिकका अपेक्षाहरूलाई मिट गर्न सक्नुहुन्छ हुँदैन, अथवा आफ्ना देशका कुराहरूलाई कसरी अगाडि राख्न सक्नुहुन्छ त, सम्बन्ध कसरी अगाडि बढाउने, यी लगायतका कुराहरूमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।